एकदमै अस्तिसम्म त भिडियो नहेर्दा थाहा भएको थिएन होइन, सुटिङ गर्दा चाहिँ धेरै रमाइलो भएको थियो अनि यसको रिजल्ट पनि यस्तो राम्रो आउँछ, गीत यति राम्रो बनेर आउँछ भन्ने थाहा थिएन, एकदम राम्रो बनेको रहेछ, खुसी लाग्यो। यसको गीत भनेपछि तपाईँ पनि एउटा पर्यावाची डान्सरमा गर्नुहुन्छ, यो विषय पछाडि पछिल्लो कुरा केही ग्याप पनि रह्यो, हजुर हजुर, र धेरै ग्याप पछि के भन्न चाहन्छु, मैले वर्षको एउटा तिजको गीत चाहिँ सधैँ गरिरहेको हुन्छु होइन, अनि अब यो चाहिँ यसपालि चाहिँ गर्दिनँ भनेको थिएँ, केही ग्याप पनि अब त्यो नाला पानी मुभीले गरेर अलिकति व्यस्त अनि अब फिजिकल मेन्टेन गर्न नभ्याइरहेको अवस्थाले गर्दा नगर्ने भन्दा पनि अब गीताजीको रिक्वेस्टलाई स्वीकारेर मैले गीत गरेको, तर राम्रो भएको रहेछ, खुसी लाग्यो। चलचित्र खेल्नु, चलचित्रका गीतहरूमा गर्नु, तिजको गीतमा गर्नुको अनुभव बताइदिनु। चलचित्र भनेको अब धेरै समय लाग्छ, त्यसमा धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन, अब तिजको गीतहरू भनेको एक दिन अब धेरैमा दुई दिनमा सिद्धिन्छ, टाइम पनि धेरै दिनु पर्दैन र एकदम रमाइलो माहौल हुन्छ तिजको भन्ने बित्तिकै लाग्छ कि अहिले हामी तिज नै मनाइरहेको जस्तै फिल हुन्छ होइन, त्यो मलाई एकदम रमाइलो लाग्छ तिजको गीत गर्न चाहिँ। तिजका कुरा सम्झिनु पर्दाखेरि आफ्ना अहिलेसम्मको समयमा कस्ता कुरालाई सम्झिन मनपर्छ? तिजमा त अब सबै दिदीबहिनीहरूले रातो लाउने, रातो चुरा लाउने, व्रत बस्ने होइन, कतिजनाले त पानी पनि नखाइकन व्रत बस्नुहुन्छ होइन, नि आहार नि जल होइन, अनि त्यही कुराहरू रमाइलो लाग्छ, कतिले चाहिँ अब आफ्नो शरीरलाई पनि ख्याल गरेर बसेको राम्रो जस्तो लाग्छ मलाई, किनकि धेरैलाई अब ग्यास्ट्रिकको समस्याहरू हुन्छ, त्यस्तो बेलामा यस्तो व्रत बस्दा झन् शरीरलाई असर हुन्छ, जो ठिक हुनुहुन्छ जसलाई एक दिन नखाए पनि केही फरक पर्दैन उहाँहरूले त बस्दा राम्रो भयो होइन, नभए चाहिँ यस्तै यस्तै चिजहरू मनपर्छ तिजको, दर खाने रातभरि बसेर बिहानदेखि चाहिँ व्रत बस्ने चिजहरू नै मनपर्छ। तिजमा प्रायः जसो वैवाहिक सम्बन्धमा बाँधिएका चेलीहरूको कथा लेखालाई लिएर हजुर तर अहिले समय परिवर्तन हुँदै आउँदाखेरि तिजमा केटाहरूले पनि गाउने अलिकति रतोली पाराका गीतहरू आउने गरेको, यसलाई तपाईँ कसरी लिन चाहनुहुन्छ? तिजको गीत भन्ने बित्तिकै यो चाहिँ नारीहरूको लागि नै बनाइने गीतहरू हो होइन, यसमा चाहिँ अब हामी तिजको पार्टीहरूमा जाँदा पनि नारीहरूले नै यसमा रमाइलो गर्दा हुन्छ, त्यही भएर केटालाई केन्द्रित गरेर भन्दा पनि केटी केटी मिलेर गाएको गीतहरू नै मलाई मनपर्छ र मलाई अभिनय गर्न पनि त्यो केटी मात्रै भएकोमै मनपर्छ, तिजको भन्दा चाहिँ स्पेसली हामीले चाहिँ अब नारीहरूकै लागि बनाउने हो नि त, त्यही भएर केटाहरू पनि नाच्दा चाहिँ अलिकति के नसुहाएको जस्तो देखिन्छ होइन, त्यही भएर तिजको गीत चाहिँ केटीहरूमै सीमित भएर बनाएकै राम्रो। कति त मैले हेरेको छुइनँ, कति हेरिरहेको छु, अब तिजको गीतमा अब अहिले हाम्रो ड्रेसअपहरू पनि फरक भइरहेछ होइन, पहिला लामो लामो साडी लाएर नाचिन्थ्यो, अहिले छोटो छोटो लुगा लाएर नाच्ने चलन छ, त्यही भएर त्यो तिजको गीत भनेर विकृति ल्याउने होइन कि, राम्रो संस्कारलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्नु पऱ्यो टेलिभिजन मार्फत, मिडिया मार्फत होइन, तिज भनेको के हो, किन त्यसलाई सेलिब्रेट गरिन्छ, किन मनाइन्छ भन्ने पोजिटिभ चिजहरू चाहिँ हामीले टेलिभिजनबाट देखाउनु पऱ्यो होइन, ना कि विकृति देखाउनु पऱ्यो, एकदम सेक्सी गीत, अझै कतिवटा गीत त पानीमा पनि एकदम नुहाएर भिजेर पनि स्विमिङ पुलमा पनि गरेका छन् अरे भन्ने सुनेको छु होइन, त्यस्तो चाहिँ हुनु भएन, तिज भनेको तिजमा केन्द्रित हुनु पऱ्यो, महिलामा केन्द्रित हुनु पऱ्यो, त्यसलाई मनपरी विकृतिहरू ल्याएर चाहिँ तिजको गीत बनाउनु भएन। तपाईँले हरेक प्रकारका चलचित्र अभिनय हजुर हरेक कथावस्तुमा आधारित महिलाहरूको सन्देशलाई लिएर गर्नुभएको अनि अब कतिपय गोल्ड अवस्थामा पनि तपाईँले सुट गर्नुभएको हजुर, सबैलाई लिँदाखेरि यसको पछाडि यसको गोल्ड सिनहरू दिनुपर्दाखेरि यसमा कस्तो बढी तपाईँको प्रधान भूमिका रहन्छ? अब प्रधान भूमिका भन्दा पनि कस्तो हुन्छ भने कतिपय बोल्ड सिनहरू चाहिँ चलचित्रको कथाले मागेको हुन्छ होइन, अब हामीले त्यो जुन चरित्र हामीलाई जुन क्यारेक्टर हामीलाई दिइन्छ त्यसलाई न्याय हुने गरी चाहिँ बोल्ड सिनहरू दिने हो होइन, त्यसमा न्याय हुने त्यसलाई जस्टिस हुने गरी नै हामी दिन्छौँ, मैले गरेका धेरै चलचित्रहरू त्यस्तै थियो, त्यो रिलेटेड थियो होइन, त्यही भएर मलाई जस्तो क्यारेक्टर दिन्छ त्यसमा चाहिँ मैले न्याय दिनुपर्छ भन्ने किसिमले मैले काम गर्ने हो, त्यस्तै दिन्छु। आक्षेपहरू लाग्ने गर्छ भन्दा आक्षेप त मान्छेलाई बिना कारण पनि लागिरहेको हुन्छ होइन, मान्छेको
तपाईले राम्रो काम गर्दा पनि आक्षेप लाउने मान्छेहरू पनि हुन्छन्, थोरै तपाईको प्रशंसा गर्ने मान्छे हुन्छ भने त्यहाँ धेरै चाहिँ आक्षेप लाउने मान्छे हुन्छन्, किनकि कुनै पनि चिज सहजै प्राप्त गर्न सकिँदैन, त्यसको लागि हामीले नेगेटिभ पोजिटिभ दुइटै चिजलाई फेस गरेर जानुपर्ने हुन्छ होइन। त्यही भएर अब चलचित्र खेल्दा पनि त्यही हो, हामीले कुनै फिल्ममा राम्रो अभिनय गऱ्यौँ भने पनि त्यहाँ बाँकी आधी मान्छेले जो हाम्रो चाहिँ दुश्मन हुन्छन्, जे हामीलाई चाहिँ नराम्रो होस् यो गिरोस् भन्ने सोच्छन्, उनीहरूले विभिन्न आक्षेपहरू लगाइरह हुन्छन् होइन। काम गर्दा पनि त्यस्तै हो, त्यही भएर हामीले गर्दा चाहिँ सतर्क भएर गर्नुपर्छ, तर त्यो दुइटै चिज भएन भने पनि फेरि हामीलाई अगाडि बढ्न मजा आउँदैन, अलिकति नेगेटिभ पनि हुनु पऱ्यो, अलिकति पोजिटिभ पनि भयो भने पोजिटिभले चाहिँ हामीलाई अझै अगाडि बढ्ने साहस दिन्छ, र नेगेटिभले चाहिँ के हुन्छ भने यसलाई मैले अझै पोजिटिभ गरेर देखाउनु पर्ने भन्ने हुन्छ क्या। त्यही भएर दुइटै चिज चाहिन्छ जीवनमा। यसको राज केही पनि छैन, म चलचित्र क्षेत्रमा आउँदा बच्चै थिएँ, अहिले जवान भएको मात्रै हो। त्यही भएर म बच्चैमै चलचित्र खेल्न आएँ होइन, अहिले चाहिँ अब ठुली भएको, अब म अझै खेल्छु, आइरहेछन्। त्यही भएर अब जवानीमा आएपछि चाहिँ अब अझै धेरै गर्छु। अहिले चाहिँ हाम्रो अहिले चाहिँ नाला पानीकै काम भएको भएर म त्यसमै बिजी छु, अब छिटै नै नयाँ मुभी पनि गर्नु। यस्तो हो, त्यति बेला म नादान थिएँ, म जान्दिनँ थिएँ, त्यति बेला मैले भने मैले चलचित्र खेल्दा म बच्चै थिएँ, त्यति बेला मलाई के थियो भने मैले जतिसक्दो धेरै फिल्म खेल्नुपर्छ भन्ने थियो होइन, धेरै फिल्म खेल्दा चाहिँ मलाई राम्रो हुन्छ भन्ने थियो। तर जब म अलिकति बुझ्ने मेरो एज हुँदै गयो तब चाहिँ होइन, धेरै फिल्म होइन, एउटा फिल्म खेल्दा पनि मान्छेले चाहिँ जीवनभरि याद राखिराखोस् त्यस्तो फिल्महरू चाहिँ मैले गर्नुपर्छ भन्ने मेरो सोच आयो होइन। त्यसपछि चाहिँ मैले फिल्महरू छानेर गर्न थालेको र कम गर्न थालेको। अब त्यसमा अहिले मेरो नालापानी भन्ने मुभी पनि आउँदैछ, र अर्को म जुन मुभी गर्दैछु त्यो पनि त्यस्तै नै कथावस्तुमा बन्दैछ होइन। त्यही भएर अब चाहिँ म फिल्म छानेर बुझेर गर्छु, पहिला चाहिँ मैले जति पनि मुभीहरू गरेँ त्यो चाहिँ एकदमै त्यो नादानीमा चुज गरेको चलचित्रहरू, अब म बुझ्ने भइसकेँ। यसरी चलचित्रमा आइरहँदाखेरि छोरी मान्छेलाई परिवारबाट कतिको सहयोग हुनुपर्छ, र कस्तो सहयोग भयो भने पक्कै पनि त्यो नारीले राम्रो चलचित्रमा खेल्न सक्ने सम्भावना छ। परिवारबाट पोजिटिभ सकारात्मक सपोर्ट हुनुपर्छ होइन, सकारात्मक साथहरू, उहाँहरूले चाहिँ अब आफ्नो छोरी होस् छोरा होस् उसले गएर नराम्रो केही गर्दैन, उसले राम्रो काम गर्दैछ र हामीले उसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमको साथ भयो भने चाहिँ सजिलो हुन्छ। जस्तो मलाई, म बच्चादेखि फिल्म खेलेँ, मेरो मम्मीले मलाई सपोर्ट गर्नुभयो, जहाँ जाँदा पनि मेरो मम्मीले मलाई लगिदिनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ हामीलाई पनि एउटा कन्फिडेन्ट हुन्छ, त्यो कोही नचिनेको माहौलमा मेरो मम्मी त हुन्छ नि भन्ने टाइपको हुन्छ। अब फिल्म खेल्न गइसकेपछि, चिनजान भइसकेपछि सबै फ्यामिली हुन्छ, फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, तर सुरु सुरुमा जो नयाँ हुन्छ उसलाई चाहिँ फ्यामिलीको मेम्बर एकजना साथमा भयो भने अझ उसलाई चाहिँ कन्फिडेन्ट हुन्छ काम गर्नलाई, जस्तो लाग्छ मलाई। हाम्रो चलचित्रमा अभिभावक भनेको त निर्माता निर्देशकै हो होइन, उहाँहरूले नै हामीलाई टेक केयर गरेर एउटा मेरो फ्यामिली हो, मेरो बच्चा हो भनेर उहाँहरूले टेक केयर गरेपछि नै हामीलाई चाहिँ त्यो माहौलमा भिज्न सजिलो हुन्छ होइन। त्यही भएर चलचित्र क्षेत्रको अभिभावक भनेको निर्माता निर्देशक नै हुन्छ। हजुर, निर्देशक यस्तो चलचित्रहरूमा तपाईँहरू विशेष गरी नारीलाई ह्यारेसमेन्टको कुराहरू पनि आउने म भगवान्को कृपाले त्यसको भिक्टिम चाहिँ हुनु परेन। मैले सुरुमै चलचित्र हिरो गरेका थिएँ होइन, हिरोमा हाम्रो नायिका रेखा दिदी रेखाजी हुनुहुन्थ्यो होइन, त्यही भएर त्यहाँ पनि मैले त्यस्तो माहौल पाइनँ। अनि त्यसपछि त अब एकचोटि फिल्म, मान्छेले सुरु सुरुमा फिल्म खेल्नलाई हो, मतलब जो नयाँ हुन्छ उसले फिल्म खेल्नलाई जे पनि गर्न रेडी हुन्छ, र खेलाउनेले पनि जे पनि गर्छन्, त्यस्ता पनि केही व्यक्तिहरू छन् अझै पनि फिल्म इन्डस्ट्रीमा, तर सबैजना नराम्रा छैनन् होइन। तर फिल्म खेल्छु भनेर म जे पनि गर्न रेडी छु भनेर जाने मान्छेहरू चाहिँ मलाई गलत लाग्छ। तपाईँमा कला छ, क्षमता छ भने वेट गर्नुहोस्,
होइन त्यस्ता धेरै निर्माता निर्देशकहरू छन् जसले चाहिँ त्यस्तो तपाईँलाई केही पनि अफर नगरिकन पनि फिल्म खेलाउन सक्नुहुन्छ। त्यस्तो मान्छेको चाहिँ क्याम्पमा जानु पऱ्यो, त्यस्तो मान्छेहरूसँग चाहिँ फिल्म खेल्न पऱ्यो होइन। एकदम आतुर भएर म जे पनि गर्छु भनेर फिल्म खेल्नुभयो भने त्यसले तपाईँले एक दुईवटा त फिल्म खेल्नु होला तर लङ लास्टिङ हुँदैन। त्यसले तपाईँमा कला हुन्छ, क्षमता छ भने मात्रै तपाईँले एउटा फिल्ममा खेल्नुभयो भने मान्छेले तपाईँलाई याद गर्छ र तपाईँलाई चाहिँ लामो समयसम्म चलचित्र क्षेत्रमा टिक्न सजिलो हुन्छ। आतेर जानुभयो भने आतेर फिल्म खेल्नुहुन्छ र त्यतिकै तपाईँको फ्युचर चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। तपाईँले चलचित्र खेल्दै गर्दा समय हजुर र अहिले चलचित्रमा आउने कलाकार यो अहिले चलचित्र नगरीमा कतिको परिवर्तन भएको महसुस गर्नुहुन्छ? एकदमै अहिले त हाम्रो नेपाली फिल्म नै धेरै परिवर्तन भइसक्यो। अहिले बलिउड हलिउडसँग नै कम्पेयर गर्न मिल्छ हाम्रो मुभीहरू, त्यतिको क्वालिटी लेभल मेन्टेन भइसक्यो होइन। त्यस्तै अब अहिले आउने नयाँ कलाकारहरू पनि एकदम स्मार्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूले कलालाई बुझेर आउनु भएको छ होइन, त्यो खुसीको कुरा हो। पहिला चाहिँ नबुझेर हामीले मैले कहीँ पनि एक्टिङ सिकेको छैन, मैले कहीँ पनि डान्स सिकेको छैन होइन, पहिलाको कलाकारहरू प्रायः त्यस्तै हुनुहुन्थ्यो। अब अहिले चाहिँ सिकेर बुझेर आउनेहरू धेरैजना हुनुहुन्छ, धेरैजना थिएटरबाट पनि आउनु भएको छ होइन, राम्रो कलाकारहरू आउनु भएको छ र बुझेर आउनु भएको छ। त्यो चाहिँ हाम्रो इन्डस्ट्रीको लागि नै खुसीको कुरा हो। र मैले सुरु गर्दा र अहिले त अब एकदम भास चेन्ज भइसक्यो होइन, मैले फिल्म इन्डस्ट्री सुरु गरेकै 15 वर्ष भइसक्यो होइन, अनि त्यही भएर अहिले त धेरै चेन्जेस छ, एकदमै अझै राम्रो छ अहिले। टेक्निकल्ली पनि अब प्रेजेन्टेसन वाइज पनि आर्टिस्टहरूको आफ्नो एज अ आर्टिस्ट, एज अ हिरो, एज अ हिरोइन उहाँहरूले आफूलाई प्रस्तुत गर्ने तरिकाहरूमा पनि धेरै परिवर्तन आइसक्यो। उहाँहरूले बुझिसक्नुभयो कि पिक्चर भनेको के हो भने चलचित्र म्युजिक भिडियो गरेर तपाईँले मलाई दुइटै नृत्य र अभिनय एकअर्काको परिपूरक हो। हामीले नृत्य गर्दा पनि हाम्रो फेसियल एक्सप्रेसनहरू चाहिन्छ, फेसियल एक्सप्रेसन भनेको अभिनय हो होइन, त्यही भएर दुइटै एकअर्काको परिपूरक भएकोले म दुइटैलाई इन्जोय गर्छु। डान्स गर्नु मलाई कलाकार भनेर चिनिदियोस् होइन, त्यही हो। म कलाकार भन्ने बित्तिकै एउटा नृत्य गर्ने मान्छे पनि कलाकार हो र फिल्ममा अभिनय गर्ने मान्छे पनि कलाकार हो, त्यही भएर मलाई उहाँहरूले कलाकार भन्दैस् त्यही हो। उहाँहरूलाई यसरी नै मलाई माया गरिराख्नु होला, तपाईँहरूको माया साथ सपोर्ट र आशीर्वादले नै म पूजना प्रधान भनेर चिनिन्छु। तपाईँहरूले मेरो म्युजिक भिडियोलाई धेरै मन पराउनुहुन्छ, फिल्म पुग्दा त त्यहाँ धेरै समय लागिसकेको हुन्छ होइन, म्युजिक भिडियोले नै म पूजना प्रधान भनेर चिनिएको हो, त्यही भएर म म्युजिक भिडियोलाई माया गर्छु। कसैले म्युजिक भिडियो खेल्ने मान्छे कलाकार हिरोइन हुन सक्दैन भन्नेहरू पनि छन् धेरै होइन, तर म म्युजिक भिडियोबाट चाहिँ हिरोइनतिर आएको हो के। पहिला फिल्म खेलेँ, त्यसपछि मलाई फिल्मको बारेमा ज्ञान थिएन, ग्याप भयो, त्यसपछि मैले वनमा काँडा छ, माझीदाई, कुखुरा फेवा तालको गरेपछि फेरि मैले फिल्महरू पाएको हो, त्यही भएर यो सबै माया आशीर्वाद उहाँहरूको नै हो। यसरी नै माया गरिराख्नुहोस्। थ्याङ्क यू, नमस्ते।